नेपालमा 14 वटा ए डिभिजन क्लब छन्, तर विभागीय क्लबहरू नेपाल पुलिस, त्रिभुवन आर्मी र एपिएफ बाहेक कुनै पनि क्लबले एएफसीको फुटबल सम्बन्धी नियम पालना गरेका छैनन्। नियमअनुसार क्लबको आफ्नै मैदान, पुरुष, महिला तथा उमेर समूहको टिम, एकेडेमी, प्रशासनिक कार्य सञ्चालनका लागि आफ्नै कार्यालय, कर्पोरेट सामाजिक दायित्व वहन जस्ता मापदण्ड तोकिएका छन्। तर नेपालका क्लबले यी मापदण्ड पालना गर्न सकेका छैनन्। ए डिभिजन क्लब सङ्कटा भने लाइसेन्सको दीर्घकालीन बाटोमा अघि बढेको छ। सङ्कटाले सागामा 32 रोपनी जग्गा भाडामा लिएर मैदान निर्माण गरेको छ। विभाग बाहेकका क्लबमध्ये पहिलो पटक महिला तथा उमेर समूहको टिम तयारी समेत सुरु भएको छ। एएफसी रुल अनुसार चाहिँ एएफसी ए लाइसेन्सको लागि चाहिँ यो महिला टिम पनि हुन पर्ने भएकोले चाहिँ हामीले चाहिँ यो सुरुवात गरेको हो। र अब नेपाल राष्ट्रिय टिमको लागि पनि बेन्च बलियो गर्नलाई पनि हामीले अब क्लबबाटै सुरु गर्नुपर्छ भनेर चाहिँ यसको लागि चाहिँ हामीलाई परेको। सङ्कटाले पहिलो चरणको छनौटमा 42 खेलाडीलाई प्रशिक्षण दिइरहेको छ। उनीहरूलाई पाठ्यक्रममा आधारित रहेर वर्षौँसम्म प्रशिक्षण दिने क्लबको योजना छ। महिला खेलाडीले प्रशिक्षणको मौका नपाइरहेको अवस्थामा सङ्कटाले यो अवसर जुटाएको हो। सानैदेखि साथीहरूले अब केटाहरूले खेल्थ्यो स्कुलमा, त्यही खेलेर उनीहरू ट्रफीहरू मेडलहरू लिएर स्कुललाई दिन्थ्यो नि त। अनि हामी पनि केटीहरूले पनि यस्तै गेमहरू खेलेर स्कुललाई मेडल ट्रफीहरू ल्याएर दिन सक्छौँ कि भनेर लाइक उनीहरूलाई देखेर हामी इन्सपायर हुन्थ्यौँ बच्चैदेखि होइन। अनि त्यस्तो धेरै खेल्न चान्स पाएको थिएन स्कुलमा चाहिँ। अनि अहिले चाहिँ अब यो सङ्कटा क्लबले चाहिँ एकदमै राम्रो यो अभियानै भनौँ न होइन, वुमन्स टिम फर्म गरेको छ अनि हामीहरूलाई अपर्च्युनिटी पनि दिइरहेको छ, एकदमै राम्रो हो यो। महिला टिमको लागि चाहिँ विभागीय टिम बाहेक अन्त कहीँ आफूले गेम देखाउँछु भन्यो भने पनि ठाउँ छैन। उनीहरूले विभागीय टिममा चान्स पायो भने पायो, होइन भने बाहिर नै। बाहिर खेल्दाखेरि सबै कुनै पनि क्लबले चाहिँ रेगुलर ट्रेनिङको प्याकेजहरू सुरु गरेको छैन, जो चाहिँ हामीले अहिले हामीले सुरु गरेका छौँ। उनीहरूलाई चाहिँ हामी वर्ष दिनसम्म नै हामी ट्रेनिङ गराउँछौँ। जति एकेडेमी र क्लबका टिम बन्छन् उति नै राष्ट्रिय टिमको बेन्च पनि बलियो हुन्छ। सङ्कटाको यो प्रयासले युवा खेलाडीहरूलाई फुटबलमा लाग्ने मौका मिलेको त छ नै, खेलाडीलाई महत्त्वकांक्षी समेत बनाएको छ। जति आफूले गर्नु सक्यो अब त्यति नै राम्रो नि हुँदै जान्छ, अब गर्दै जान्छौँ। अब हामीलाई नि यस क्लबबाट के गर्नु छ, अब सङ्कटालाई नि इमेज माथि लानु छ हामीलाई नि। मेरो भोलिको सपना भनेको नेसनल टिमसम्म पुग्ने सपना हो, मेरो देशको लागि खेल्ने। यसले चाहिँ ग्रासरुट, हामीले ग्रासरुट र युथ डेभलपमेन्टमा चाहिँ राम्रो प्रोग्रेसन गर्न सक्यो भने चाहिँ भोलि नेसनल टिमको लागि र क्लबको लागि चाहिँ एउटा राम्रो बलियो जग तयार हुन्छ भनेर हामीले यसमा काम सुरु गरेका छौँ। फुटबलमै भविष्य देख्ने थुप्रै युवा खेलाडी अहिले प्रशिक्षणका लागि भोतारिरहेका छन्। एकेडेमी नहुँदा धेरैको रुचिको खेल फुटबल खेल्ने मौका नै पाउन गाह्रो छ। अन्तर्राष्ट्रिय फुटबलमा पुरुषभन्दा धेरै सम्भावना बोकेको महिला फुटबलमा सङ्कटाले जस्तै अन्य क्लबले पनि अभ्यास सुरु गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ।